guys, welcome back to my channel. यदि हजुरहरु मलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने दिस इज सीमा श्रेष्ठ. आज चाहिँ मैले यो भेरी पपुलर यो प्रेस अन नेल्स चाहिँ कसरी लाउने भनेर सिकाउन जाँदै छु. यसमा चाहिँ 24 पीसेस हुन्छ. मैले ब्लू कलरको लिएको छु. मेरो ड्रेसलाई म्याच हुने गरी मैले ब्लू कलरको लिएको छु. यसमा चाहिँ ग्लिटर प्लस म्याट दुईटैमा छ. सो मेरो चाहिँ लाइक यु क्यान सी एकदमै यो नेल्स एकदम पातलो छ, भाँचिहाल्छ, लामो पनि हुँदैन खासै हैन. अनि हात पनि हेर्न मरद जस्तै छ है. त्यही भएर आई निड दिज फेक नेल्स. फेक नेल्स चाहिँ मैले लाइक पार्टीहरुतिर जाँदाखेरि होस्, अब स्पेशल अकेजनमा चाहिँ मैले फेक नेल्स लाउनै पर्ने हुन्छ. लायो भने राम्रो देखिन्छ. सो कसरी गर्ने हेरौँ है त. सो फर्स्टमा लिएको छु मैले फेक नेल्स. त्यसपछि नङ काट्दा राम्रो हुन्छ नेल कटर. हामीलाई चाहिन्छ नेल फाइलर र नङलाई सफा गर्नको लागि कटन र यो नेल पलिस रिमुभर. यस्तो ग्लिटर र म्याट गरेर यसमा 24 वटा आउँछ. अनि यसमा आउँछ हामीलाई टेप. यो चाहिँ एकदमै कम्फर्टेबल हुन्छ अनि लङ लास्टिङ पनि हुन्छ. अझै लङ लास्टिङ कसरी बनाउने म हजुरहरूलाई सिकाउँछु. साइज अनुसारको नेल टेप आउँछ. अनि हजुरसँग यो नेल टेप इन केस सक्यो भने हजुरले यो सुपर ग्लू नेल ग्लू पनि आउँछ हैन. त्यो र यो सेम हुन्छ. त्यही भएर मैले चाहिँ यही सुपर ग्लू नै युज गर्छु. यो चाहिँ म एउटा मात्र नेलमा युज गर्छु, अरूमा सबै बाँकीमा टेप नै युज गर्ने छु है. यो युज गर्दाखेरि चाहिँ यो यसको पछाडी यो नेलको पछाडी चाहिँ यहाँ बाक्लो जम्दै जाने हुनाले यो बिग्रिन्छ. त्यही भएर म चाहिँ यो एउटामा मात्रै हजुरहरूलाई कसरी युज गर्ने भनेर देखाउँछु है. सो सबभन्दा फर्स्टमा यसलाई एकछिन म मेरो साइजको म चुज गर्दैछु. कुनमा कुन लाग्छ हेर्दै जाऊँ. निकाल्न कति गाह्रो भएको त. बुढी औँलामा है म्याट नै लाउँदा ठिक. यत्रो औँला ठुलो छ. यही ठिक छ है. यो 1 भयो. यसमा पनि यही लाग्छ होला. ओके यही ठिक छ. यसरी चुज गर्नुपर्छ है फर्स्टमा, फेरि कन्फ्युज हुन्छ. चोर औँलामा चाहिँ म म्याट लाउँछु, के अरे ग्लिटर लाउँछु जस्तो लागिरहेछ. यो ठिक छ. यता पनि त्यही लाग्छ कि. ओके अब यताकोमा फेरि म्याट लाउँ. यो ठिक हो क्या, अलि सानो ठिकै छ. यताको फेरि लास्ट चाहिँ डेन्जर छ नि यो औँला त मेरो. ओके दिस वान इज योभन्दा अलिकति ठुलो छ यताको औँला. अब यसमा चाहिँ फेरि म ग्लिटर नै लाउँछु. ल यो लाग्छ कि यो लाग्छ म चुज गर्छु है. यो त हुन्न होला है. यो सानो भयो है. यु क्यान सी यता खाली छ. त्यही भएर यताको चाहिँ लाउनुपर्छ मैले. सन इज पर्फेक्ट. यसको लागि यो सुचियो. लास्टमा फेरि म्याट नै लगाऊँ. यताको औँलाको लागि यो ठिक हुन्छ होला. ओके दिस वान इज बेटर. ल मेरो साइजको नेल्सको लागि मैले यो चुज गरिसकेँ. सबभन्दा पहिला चाहिँ नङ काट्नुपर्ने हुन्छ. नङ काट्यो भने चाहिँ यसरी हेर्दा नि यो रियल नै देखिन्छ है. सो नेल काट्दै राम्रो. नेल्स नकाट्दा पनि हुन्छ, तर इन केस हजुरलाई नेचुरल नै देखाउनु छ हैन, अरूले कसैले यसो हेर्दाखेरि फेक होइन नेचुरल नै हो जस्तो देखियोस् भन्ने चाहनुहुन्छ भने चाहिँ काट्दाखेरि बेटर हुन्छ.
ल यताको चाहिँ राइट चाहिँ मैले काटेँ है, लेफ्ट चाहिँ हल्का लामो लामो छ, म यो चाहिँ काट्दिनँ है। यो इनकेस मैले यो निकाल्यो भने यो जस्ट ठिकै देखोस्, कस्तो बन्ठा बन्ठा देखिन्छ कि हातहरू है। नङ काटेर पनि भयो। अब हाम्रो यहाँनिर चाहिँ यो ओइली भयो भने यो गम चाहिँ अलिकति टाँसिँदैन, त्यही भएर यसलाई चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ नेल पोलिस रिमुभरले, चिल्लो हटाउनको लागि होइन। भर्खरै अब लुगा धोएर भाँडा माझेर आउनु भएको छ भने नगर्दा पनि हुन्छ फेरि सफा गर्ने। यसलाई सफा गरेपछि चाहिँ एकछिन ड्राई हुन दिने। यसलाई चाहिँ हामीले यसरी रफ बनाउनुपर्छ। यस्तो गर्नाले चाहिँ यो लङ लास्टिङ हुन्छ है। यो 1 हप्ता चाहिँ मिनिमम बस्छ। हजुरले मजाले लुगा धोए पनि भाँडा माझे पनि यो 1 हप्ता मिनिमम बस्छ यसरी रफ गऱ्यो भने। यसरी नै सबै नै रफ गर्नु होला। अब अर्को भनेको यसलाई हल्का पुस गर्नुपर्छ हामीले। यो पछाडिको जुन चाहिँ क्युटिकल हुन्छ यसलाई पुस गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि यो लाउँदाखेरि हाम्रो चाहिँ नेचुरल नेल्स जस्तो देखिन्छ। यो पुस गरेन भने नङ माथि नै बस्छ होइन। अनि यहाँनिर यस्तो फिल पनि हुन्छ कि यो नेल्स राखेको फिल पनि हुन्छ। त्यही भएर यसलाई पुस गर्ने। यसरी सबै पुस गर्छु म। ल यो पुस गरेर पनि भ्यायो। यसरी सफा गर्नु। अब हाम्रो साइज अनुसारको हामीले टेप चुज गर्नुपर्ने हुन्छ। यसमा डबल हुन्छ टेप, यो दुईटा डबल आउँछ। फर्स्टमा चाहिँ हामीले आफ्नो फिङ्गर अनुसार चुज गर्ने है टेप। यो ठिक्क छ, सबभन्दा ठुलो साइज लाग्छ मलाई। एकदम नङ चाहिँ मरद छ क्या, ठुल्ठुलो छ होइन। यसलाई अब यहाँ बिचमा लाउने, यता यता लाउने होइन, माथि पनि लाउने होइन, ठ्याक्कै बिचमा लगाउने। यसलाई चाहिँ यसरी मजाले लगाइदिने। यो भयो। अब अहिले नउकाउने यसलाई। अब हामी यसमा लगाउँछौँ। यसमा यो ठुलो हुन्छ है। यो ठिक हुन्छ। ठ्याक्कै बिचमा लगाउने। यहाँ पनि छोको छैन धेरै, साइडमा पनि आएको छैन है। अब बिचको फिङ्गरमा यो अलिकति ठुलो छ। यो ठिक हुन्छ। यसरी मैले सबैमा टेप लगाएँ। अब यसलाई कसरी चाहिँ लङ लास्टिङ बनाउने म हजुरहरूलाई देखाउँछु। यसलाई यो निकालेँ होइन। अब यो यसमा चाहिँ हामीले यो टाल्दाखेरि चाहिँ यो जुन चाहिँ लास्टको भाग छ त्यसलाई चाहिँ अघि ठेलेको क्युटिकलनिर प्रेस गरेर राख्ने है यसरी। अनि यसलाई बेसकन थिच्ने, लाइक 15 सेकेन्ड चाहिँ यसलाई होल्ड गर्ने। 10 to 15 सेकेन्ड चाहिँ मिनिमम बेसकन होल्ड गर्दाखेरि चाहिँ यो बस्छ मजाले, जतिसुकै काम गर्दाखेरि पनि। 15 सेकेन्ड्स पनि भयो। यसलाई मैले छोडिदिएँ। अब यो जति गर्दा पनि नो प्रब्लम, निस्किँदैन है, पक्लक्कै निस्किँदैन। यो एकदमै बलियो हुन्छ। मेरो चाहिँ यहाँ नेल्स भएको भएर देखिरहनु भएको छ। ओके, अब म बाँकीमा पनि लगाएर देखाउँछु। सो दिस वान इज द सेकेन्ड वान। फेरि देखाउँछु म हजुरहरूलाई। यो लास्टको क्युटिकललाई पुस गर्ने होइन, पुस गर्ने अनि तल प्रेस गर्ने।
15 सेकेन्ड्स चाहिँ हजुरहरूले प्रेस गर्नै पर्छ, मिनिमम 15 सेकेन्ड्स। त्योभन्दा बढी प्रेस गर्दा पनि राम्रो। अझ लगे निस्क्यो भने ओके, यो औँला नि रेडी भयो। अब यसमा ओके, यो रेडी पनि भयो। क्यान सी सबै भयो। अब म यसमा पनि हालेर देखाउँछु। यो सबैमा मैले टेपले टालेर भ्याएँ। यसमा चाहिँ म ग्लु लाएर देखाउँछु हजुरहरूलाई। यसमा पछाडि फेदमा थोरै एक थोपा जति ग्लु लगाउनुहोस्। ल मैले फैलाएँ है, ग्लु छ। अब यसलाई चाहिँ यहाँ लगाएर प्रेस गर्ने, पछाडि ग्लु लाएर यसलाई एकछिन यसरी प्रेस गरिरहने। प्रेस गरेपछि यो पनि रेडी हुन्छ। सो फाइनली मैले चाहिँ सबै नेल्समा यो फेक नेल्स पनि लगाएर भ्याएँ। कस्तो लाग्यो हजुरहरूलाई? मलाई चाहिँ राम्रै लागिरहेको छ है। स्पेसल अकेजनतिर लाउँदा राम्रै हुन्छ। अनि डेली युजको लागि लाउनु भयो भने चाहिँ यस्तो म्याटमा लाउँदा राम्रो हुन्छ, कलर जाँदैन होइन। अनि बलियो पनि हुन्छ यो नेल्स है। लुगा धुँदा, भाँडा माझ्दा मैले चाहिँ लास्ट टाइम वाइट कलरमा लगाएको थिएँ, कलर पनि फेड हुँदैन। अनि 1 विक त मजाले चलेको थियो। मैले अब घरको काम त सबै गर्नु पऱ्यो, कुकिङदेखि वासिङ सबै गर्दाखेरि पनि 1 हप्ता चाहिँ मिनिमम टिक्छ है। त्यसपछि चाहिँ साइडबाट हल्का उक्किएको जस्तो फिल हुन्छ। त्यो जुन उक्किन लाग्छ त्यो चाहिँ निकालेर अर्को टेप चेन्ज गर्दा पनि हुन्छ। टेप सकेपछि अघि मैले देखाए जस्तै हजुरहरूले सुपर ग्लु पनि युज गर्न सक्नुहुन्छ। एन्ड यो चाहिँ जहाँ पनि मार्केटतिर एकदम इजिली पाइन्छ आजकल। सो यु क्यान अल्सो ट्राई एट होम। सी यु इन द नेक्स्ट भिडियो। बाई बाई।